नमस्कार, आजको ऊर्जा संवादमा यहाँहरूलाई स्वागत छ। आज हामी विद्युत नियमन आयोगका भर्खरै नियुक्त नवनियुक्त अध्यक्ष डाक्टर रामप्रसाद धितालसँग संवाद गर्नेछौँ। उहाँ पछिल्लो 3.5 दशकदेखि ऊर्जा विकासका क्षेत्रमा ऊर्जाको नीति निर्माण र यसको सहजीकरण र कूटनीतिक ऊर्जा कूटनीतिका क्षेत्रमा पनि उहाँ सक्रिय रूपमा रहेर काम गर्दै आउनुभएको हो। योभन्दा अगाडि उहाँ विद्युत नियमन आयोगमै करिब करिब तिन वर्ष सदस्यको रूपमा रहेर जिम्मेवारी पुरा गरिसक्नुभएको छ। र त्योभन्दा अगाडि वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रमा कार्यकारी निर्देशकको रूपमा 4 वर्षको सफल कार्यकाल पनि उहाँले पुरा गर्नुभएको। उहाँसँग आज हामी संवाद गर्नेछौँ। र यो विद्युत नियमन आयोगसँग केही अपेक्षा, सकारात्मक अपेक्षा पनि छ, आशा पनि छ र प्रश्नहरू पनि छन्। ती प्रश्नको निवारणका सन्दर्भमा पनि आज हामी उहाँसँग संवाद गर्छौँ। धिताल सर, यहाँलाई स्वागत छ। हस्, धन्यवाद लक्ष्मीजी। भर्खरै नियुक्त भएर आउनुभएको छ, हुन त यहाँ योभन्दा अगाडि पनि सदस्यको महत्त्वपूर्ण जिम्मेवारी पुरा गरिसक्नुभएको हो। त्यति बेलाको अवस्था र अहिले चाहिँ अध्यक्ष भएर आइरहँदाखेरि यहाँले अब यो आयोगलाई नतिजामुखी र आलोचनारहित बनाएर लैजानलाई कस्तो खालको भूमिका निर्वाह गर्नुपर्ला? विशेष गरी आयोग यो अनुमति प्राप्त व्यक्ति वा संस्थाहरूको विद्युत व्यवसायमा, विशेष गरी उत्पादनमा, प्रसारणमा, वितरण र व्यापारको क्षेत्रमा नियमन गर्ने र नियमन गरिरहँदाखेरि हामीले बेसिकली 3-4 वटा चिजलाई मूल आदर्शको रूपमा लिनुपर्ने। एउटा चाहिँ उपभोक्ताको अधिकारलाई कसरी सुनिश्चित गर्ने, दोस्रो सेवा प्रदायकको सेवाको चाहिँ गुणस्तरीयता र साथसाथै सेवा प्रदायकको चाहिँ वित्तीय अवस्थाको बारेमा चाहिँ वित्तीय अवस्था खलबल नदिने र लगानीकर्ताहरूको चाहिँ लगानीको एउटा चाहिँ सुनिश्चित गर्ने र यो 3 वटा चिजमा गरिरहँदाखेरि सरकारको नीति होइन नियमन चाहिँ सरकारको नीतिको परिधिभित्र रहेर नियमनका इन्स्ट्रुमेन्टहरू हामी जारी गर्छौँ र त्यो जारी गरेका इन्स्ट्रुमेन्टहरूको हामी चाहिँ कार्यान्वयनको पनि हामीले हेर्छौँ र त्यो हेरिरहँदाखेरि चाहिँ हामीले अलिकति 5 वर्षको हाम्रो केही सिकाइ छ र साथसाथै अबको नयाँ 5 वर्षमा चाहिँ हामीले यो लाइट ह्यान्डेड रेगुलेटरी मेजर, त्यो भनेको चाहिँ त्यो रेगुलेटरी सक पनि क्रिएट नगर्ने र आयोग चाहिँ रेगुलेटरी क्याप्चरको जोखिमबाट पनि मुक्त हुने, यो 2 चिजमा हामी अलिकति तटस्थ भएर त्यो लाइसेन्सीहरूको चाहिँ नियमन अहिले सुरुवातमा जे 5 वर्षमा हामीले केही सिकेका छौँ र त्यसको त्यो फाउन्डेसनलाई बिल्ड अन गर्दै हामी नयाँ चाहिँ रेगुलेटरी इन्स्ट्रुमेन्टहरू जारी गर्ने अथवा भएका इन्स्ट्रुमेन्टहरूलाई हामीले चाहिँ रिभ्यू गर्ने, अपडेट गर्ने र नियमनमा नै अलि बढी फोकस हुन्छौँ। 5 वर्ष आयोगले आफ्नो समय गुजारिसकेको अवस्था छ। नीतिगत रूपमा धेरै कामहरू भएका छन्, यद्यपि कार्यालय व्यवस्थापन, आफ्नो भवनको अफिसको व्यवस्थापन, कर्मचारीहरूको पर्याप्तता, यहाँ नियुक्तिका दरबन्दीका कुराहरू पनि गुनासाहरू आइरहेका छन्। यसलाई कसरी म्यानेज गरेर लैजान सकिला? हाम्रो आफ्नो आन्तरिक कार्य सञ्चालनको विधि होइन यस्ता कामहरूमा चाहिँ हामी अब यो 5 वर्षमा हामीले वास्तवमा हिजो पनि हामी छलफल गर्दै थियौँ, अलिकति हामी पछाडि परेकै छौँ र अबको फोकस चाहिँ नयाँ आयोगको, त्यो नयाँ आयोग भनेको अहिलेको अस्तिबाट हामीले सुरु गऱ्यौँ, आयोगको अध्यक्ष लगायत 2 सदस्यजीहरू हामी आएका छौँ र हाम्रो मूल फोकस चाहिँ अब चाहिँ यो संस्थागत संरचनामा कसरी हामी बलियो हुने र साथसाथै हाम्रो अहिलेको प्राथमिक पनि एकातिर कर्मचारीको दरबन्दी, स्वीकृत दरबन्दीलाई तपाईँको चाहिँ रिक्रुटमेन्टमा ल्याउने र अर्को एउटा चाहिँ विद्युत विकास विभागबाट रिलोकेट भनौँ न बाहिर निक्लिने र आफ्नो चाहिँ रेन्टेड स्पेसमा हामी बस्ने योजनामा छौँ। त्यसको लागि चाहिँ हामीले एउटा विश्वसनीय वातावरण बनाउँछौँ र सबैलाई, लगानीकर्तालाई पनि, सेवा प्रदायकलाई पनि, उपभोक्तालाई पनि, यो एउटा चाहिँ अर्को लेयरको ब्युरोक्रेसी होइन कि यसले चाहिँ आएको कारणले उपभोक्ताले नियमित भरपर्दो र गुणस्तरीय बिजुली पाए होइन, लगानीकर्ताहरूको मनोबल बढ्यो, सेवा प्रदायकले पनि अन्यसरी तपाईँको चाहिँ जोखिम मोल्नुपर्ने अवस्था नहुने र नीतिहरूले पनि विद्युत क्षेत्रमा नियमनका यो एरियामा काम गर्नुपर्छ भनेर त्यो दृष्टिकोण छ र त्यो दृष्टिकोणलाई आयोगले हामीले त्यसलाई चाहिँ मार्गदर्शन मानेर हामी काम गर्छौँ। अघिल्लो पटकको आयोगको पदाधिकारी बिच नै त्यति राम्रो कोअर्डिनेसन नभएको र त्यसले गर्दाखेरि कतिपय हुनुपर्ने नतिजामुखी कामहरूमा समस्या परेको भन्ने गुनासो पनि सुनिएको हो।
अब यसपटकको नयाँ यहाँहरू आउनुभएको छ, यो कोर्डिनेसनको पाटोलाई यहाँले कसरी अगाडि बढाउनुहुन्छ? हाम्रो पहिलो प्रयास चाहिँ के हुन्छ भने हामीले यो अब करिब एक महिनाभित्र हाम्रो पहिलो आयोगको पहिलो बैठकको निर्णयले पनि गराएको छ हामी कहाँ छौँ अहिले, 5 वर्षको दौरानमा हाम्रो नयाँ आयोगको लागि बेसलाइन के हो भनेर अहिलेको अवस्था र 5 वर्षमा हामीले गर्नुपर्ने रोड म्याप कार्ययोजना, अब त्यो भनेको चाहिँ रोड म्याप भनौँ, रेगुलेटरी रोड म्याप, त्यो रोड म्यापलाई हामी सर्वसाधारण सबैको हाम्रा स्टेक होल्डरको अगाडि हामी पब्लिक गर्छौँ, त्यो हाम्रो प्रतिबद्धता छ। त्यसमा हामीले हाम्रा फोकस हाम्रा चाहिँ कार्ययोजना अथवा त्यो कार्ययोजनाहरू हामी सदस्यहरूले पनि र अध्यक्षले पनि हामीले यो सिफारिस समितिमा हामीले पेस गरेका छौँ। त्यो पेस गरिरहँदाखेरि हामीले भनेका छौँ यो काम हाम्रो भनौँ न प्राथमिकतामा छ, यो काम हाम्रो सेकेन्ड इयरमा छ, यो काम हाम्रो थर्ड इयरमा छ, तर त्यो सबै चिज गर्नलाई हामीले हिजो नै यो कन्सोलिडेट हाम्रा कार्ययोजनाहरूलाई कन्सोलिडेट गर्ने र कन्सोलिडेट गरिसके पछाडि त्यसलाई एउटा चाहिँ आयोगको मुख्य कार्ययोजनाको रूपमा हामीले भनेका छौँ। एक महिनाभित्र हामी यो एक किसिमको व्हाइट पेपर भनौँ न होइन श्वेतपत्र जस्तो हामी जारी गर्छौँ र त्यो श्वेतपत्रले हाम्रो 5 वर्षको चाहिँ खाका हामी प्रष्ट रूपमा त्यहाँ देखाउँछौँ र हामीलाई उपभोक्ताप्रति हाम्रा चाहिँ भनौँ न नीति निर्माताप्रति इन्भेस्टरप्रति सेवा प्रदायकप्रति हामी जवाफदेही हुन्छौँ र त्यो डिरेक्सनमा हामी जान्छौँ। स्वायत्त निकायको रूपमा चाहिँ आयोग गठन भयो ऐन मार्फत, तर यो राजनीतिक छत्रछायाबाट बाहिरिन सकेन। यही कारणले पनि अघिल्लो आयोगका पदाधिकारीले विभिन्न यातनाहरू जस्ता समस्या चाहिँ झेल्नुपर्ने स्थिति पनि हामीले देख्यौँ। यसपटक पनि ती कुराहरू हुँदैनन् भनेर नागरिक र आम सरकारवाला सरकार राख्ने पक्षहरूले कसरी विश्वास? मैले अघि भने हामी 5 वर्षको एउटा कार्ययोजना बनाउँछौँ, त्यो कार्ययोजना अलिकति अब जस्तो पहिलो वर्षको हाम्रो कार्ययोजनामा चाहिँ सर्टेन एक्टिभिटीहरू हामी राख्छौँ। त्यसमा हाम्रो मुख्य काम चाहिँ यो संस्थागत नै आयोग संस्थागत हुने र साथसाथै हाम्रो क्षमता पनि अभिवृद्धि गर्ने त्यसको पनि विकास गर्ने र साथसाथै हामी लाइट ह्यान्डेड रेगुलेटरी इन्स्ट्रुमेन्टहरू जारी गर्ने त्यसको अनुगमन गर्ने त्यसलाई इम्प्लिमेन्ट गर्ने काम हामी गर्छौँ र त्यो गरिरहँदाखेरि अर्को वर्ष चाहिँ सरकारको प्राथमिकता अलिकति परिवर्तन भयो भने हाम्रो रेगुलेसनको चाहिँ त्यसलाई हामीले एडजस्ट गर्छौँ र त्यो गरिसके पछाडि चाहिँ मलाई लाग्दैन कि हामी ऐनले एक किसिमको चाहिँ निर्देश गरेको कार्य भित्र रहेर हामीले काम गर्दाखेरि मलाई लाग्छ सरकारको फेरबदलले सरकारमा आउने चाहिँ परिवर्तनले चाहिँ आयोगलाई असर गर्दैन जस्तो मलाई लाग्छ। तर त्यो चाहिँ हामीमा पनि भर पर्छ, हामीले त्यो क्रेडिबिलिटी हामीले गेन गऱ्यौँ भने मलाई लाग्छ हामी त्यसमा खरो उत्रिन्छौँ। अघिल्लो आयोगकै कुरा गर्दाखेरि बिचमा केही समय मन्त्रालयले अलिकति हस्तक्षेप पनि गर्यो, ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयले, भनेको मन्त्रालयलाई चित्त नबुझ्ने कुराहरू त्यहाँ देखियो भने उसले हस्तक्षेप गर्ने रहेछ भन्ने देखियो। यसबाट मुक्त हुनलाई पनि त आयोगले आफूलाई अलिकति स्वायत्त ढङ्गले जानु पर्ला। यी भूमिकामा के योजना कसरी जान सकेला, यो कुन चाहिँ कोर्डिनेसनको पाटो रहेछ? एक हिसाबले फाइनेन्सियल होइन वित्तीय हिसाब र कार्यान्वयन फङ्सनल हिसाबले स्वायत्त छौँ, तर स्वायत्त हुँदाहुँदै पनि हाम्रो नीतिगत मार्गदर्शन त सरकारले दिने हो, सरकारले दिने भने मन्त्रालय मार्फतै आउने हो र मन्त्रालयलाई हामी हरेक वर्ष वार्षिक प्रतिवेदन त पेस गर्छौँ नि। त्यसको अर्थ के हो भने हामी चाहिँ कहीँ न कहीँ हाम्रो चाहिँ नीतिगत मार्गदर्शनको कारणले मन्त्रालयसँग हामी आर्म्स लेन्थमा छौँ होइन, हामी आर्म्स लेन्थमा छौँ। त्यसो भएको हुनाले समन्वय चाहिँ एउटा चाहिँ हामी मैले त अस्ति प्रस्तावमा पनि भनेको छु मेरोमा म चाहिँ हामी यो सेवा प्रदायकसँग होइन सरकारी निकाय मन्त्रालयसँग निजी क्षेत्रसँग हामीलाई सहयोग गर्ने संस्थाहरूसँग चाहिँ हामी रेगुलर रूपमा चाहिँ हामी यो चाहिँ अफिसियल फर्मल मिटिङ पनि गर्छौँ। र अर्को एउटा पार्ट हो चाहिँ हामीले विश्वसनीय हुने हाम्रो अर्को एउटा आधार के हो भने आयोग 5 जनाको आयोग हो, त्यसपछि आयोगमा सीमित कर्मचारीहरू हुनुहुन्छ र यो विद्युत क्षेत्रको ठुलो हिस्सा विद्युत क्षेत्रको नलेजको ठुलो हिस्सा चाहिँ आयोगभन्दा बाहिर छ होइन, त्यो विद्युत क्षेत्रको ठुलो हिस्साकोलाई चाहिँ हामीले कसरी उहाँको चाहिँ आयोगले चाहिँ सेवा लिने भन्ने कुरामा पनि हामीले अलिकति हामी होमवर्क गर्दैछौँ। त्यो होमवर्क गरिसकेपछि हाम्रा विज्ञहरू बाहिर रहेका धेरै रिनाउन्ड हाम्रा क्षेत्रका विज्ञहरूको
सेवा विज्ञहरूको चाहिँ सल्लाह विज्ञहरूको सुझाव हामी लिन्छौँ र आयोगलाई एउटा विश्वसनीय मैले जहिले पनि भनिरहेको छु विश्वसनीय आयोगको रूपमा लानलाई चाहिँ अहिलेको नयाँ टिम मा हाम्रा एकदम सिनियर साथीहरू चाहिँ सदस्यमा हुनुहुन्छ एकदमै सेक्टरमा चाहिँ आफ्नो भनौँ न एउटा चाहिँ क्रेडिबिलिटी एकदमै इस्टाब्लिस गरेको इन्हान्स गरेको टिम छ यो टिममा हामीले एउटा चाहिँ एक किसिमको चाहिँ यो आयोग विश्वसनीय आयोग हो र यसले चाहिँ तपाईँको चाहिँ विद्युत क्षेत्रमा यसले चाहिँ भनौँ न भ्यालु एडिसनै गरेको छ न कि अर्को लेयरको ब्युरोक्रेसी हो भन्ने चाहिँ हुँदैन यो गएको पाँच वर्षमा लाग्ने गरेको एउटा आरोप चाहिँ के भन्दा आर्थिक पारदर्शिता र अपचलन निजी क्षेत्रसँग नियमन गर्दै गर्दाखेरि लेनदेनका कुराहरू पनि सुनिए बाहिर आए यी पाटाहरूलाई कसरी नियमन गरेर पारदर्शीपूर्ण अगाडि बढ्ने यो कुरा किन गुनासाहरू सकेसम्म नआउन् भन्ने दृष्टिकोणबाट म धेरै पुरानो आयोगको बारेमा म चाहिँ म त्यसलाई चाहिँ कमेन्ट गर्न पनि चाहन्न हामीले फरवर्ड लुकिङमा जाने हो तर अबको कार्ययोजनामा चाहिँ के हुन्छ भने आयोगमा मैले अघि पनि भने यो डेलिगेसन चाहिँ फुल फ्लेजेड डेलिगेसन हुन्छ हाम्रा सदस्यज्यूहरूलाई सचिवज्यूलाई हाम्रा कर्मचारीहरूले एकदमै फुल फ्लेजेड तपाईँको चाहिँ काम गर्ने त्यो एक किसिमको चाहिँ अटोनोमी हुन्छ अफकोर्स तिनीहरू चाहिँ उहाँहरू चाहिँ जवाफदेही त फेरि हुनैपर्छ र यसरी चाहिँ फाइलहरू अथवा हामी कहाँ चाहिँ हरेक कोठा कोठामा चार फाइल खोज्दै हिँड्ने वातावरणलाई रोक्नको लागि मैले चाहिँ हामीले आयोगले एउटा के सोचेको छ भनेदेखि डिजिटल मिन्सबाट हामी चाहिँ काम गर्ने र कसैले चाहिँ तपाईँको आज निवेदन दिएको निवेदनको त्यसको अवस्था के छ भनेर भन्नलाई चाहिँ हाम्रो वेबसाइटमा वास्तवमा पहिला पनि अलिकति हामीले चाहिँ छ जस्तो लाग्छ त्यसमा चाहिँ डकुमेन्ट ट्र्याकिङको एउटा चाहिँ मेकानिजम राखिदिने र यदि चाहिँ तपाईँको यति दिनभित्र डकुमेन्ट स्वीकृत हुन्छ भनेदेखि यो कारणले भएको छैन भन्ने कुराहरू चाहिँ अफिसमा आयोगमा नआइकन त्यो चाहिँ तपाईँको घरबाटै दिन सक्ने जसरी हामीले भिएफएसमा भिसाको लागि एप्लाई गर्दाखेरि हामीलाई सर्टेन तपाईँको चाहिँ रिक्वायरमेन्ट मिट गरेपछि हामीले धेरै फलोअप गर्नु पर्दैन फलोअप गर्नु पऱ्यो भने पनि वेबसाइटमा क्लियर आउँछ मोटामोटी हामीलाई त्यो डिरेक्सनमा जाने हो र त्यसको लागि फर्चुनेटली भन्छु मैले एमसिसीको एमसिएको चाहिँ एउटा इम्बेडेड एडभाइजरी सर्भिस जहाँ चाहिँ उहाँहरूले चाहिँ यो विशेष गरी आयोगको क्षमता अभिवृद्धि गर्नको लागि होइन चारजना एकदमै सिनियर चाहिँ इन्टरनेसनल एक्सपर्ट्सहरू चाहिँ यहाँ राख्ने रेगुलेटरी म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको एउटा चाहिँ त्यो इस्टाब्लिस गर्ने त्यो चाहिँ स्थापना गर्न लागि पनि सपोर्ट गर्ने र साथसाथै विशेष गरी आयोगका चाहिँ अनुमति प्राप्त व्यक्ति वा संस्थासँग सम्बन्धित डिसिजनहरू हामीले गरेका निर्णयहरू राख्छौँ र निर्णयमा एप्रुभ हुने डिसएप्रुभ हुने डिसएप्रुभ हुनाको कारणहरू सहितको एउटा अलिकति उत्कृष्ट उन्नत मैले चाहिँ यो आयोगलाई एमिनेन्स चाहिँ आयोगको रूपमा लाने भनेर हाम्रो सबैको चाहिँ तपाईँको चाहिँ मन्त्रालयमा त्यो सिफारिस समितिमा पनि हामीले त्यो भनेको छौँ त्यो कमिटमेन्ट चाहिँ मैले अघि पनि भने हामीले सोचेको प्रस्ताव गरेको परिकल्पनालाई हामी कन्सोलिडेट गरेर हाम्रो रेगुलेटरी रोडमा यो हो र यो चिजको लागि चाहिँ भनौँ न तपाईँको चाहिँ इम्प्लिमेन्टेसन भएको छ कि छैन हेर्ने भन्ने पनि एउटा मेकानिजम हामी बनाउँछौँ आयोगको निर्माण सुरुवातमै जुन ऐन छ ऐन मार्फत यो आयो ऐन नै एउटा त्रुटिपूर्ण हिसाबले बनाइयो भन्ने एउटा बाहिर एउटा बौद्धिक वर्गको एउटा ठुलो जमातको त्यो खालको आरोप छ यहाँले के यहाँको कार्यकालमा आयोग संशोधनमा लाने र त्यो प्रक्रियामा थाल्ने यहाँले के योजना बनाउनु भएको छ सुरुमा नयाँ चाहिँ संस्थाहरू आयोगहरू ऐनबाट स्थापित संस्थाहरू बनिरहँदाखेरि हामीले हेर्ने चाहिँ त्यसको कार्यान्वयनबाट हामीले सिक्ने हो होइन म चाहिँ भन्छु अबको पाँच वर्ष चाहिँ यो कार्यान्वयन हेरौँ त्यसपछि त्यसको सिकाइको आधारमा मात्रै मैले रेकमेन्ड गर्न सक्छु नत्र अदरवाइज अहिले हामीले हेर्दाखेरि चाहिँ हामीले फङ्सनिङ नै गर्न सकेका छैनौँ नि फङ्सनिङ नगरिकन म यसमा समस्या छ उसमा समस्या छ भन्दिनँ त्यो बेलामा ऐन बनाउँदा धेरै दिग्गजहरूले धेरै चाहिँ तपाईँको चाहिँ इफोर्ट लगाउनु भएको छ त्यो त्यसको आधारमा ऐन आयो त्यो ऐनको आधारमा चाहिँ हामी पदाधिकारीहरू नियुक्ति भएर आइसके पछाडि त्यो कार्यान्वयन गर्ने र कार्यान्वयन गरिरहँदाखेरि त्यसमा आइपर्ने चाहिँ तपाईँको चाहिँ समस्याहरू अथवा बाजिएका ऐन कानुनसँग होइन विद्युत ऐनसँग नेपाल विद्युत प्राधिकरणको ऐनसँग अथवा अन्य ऐनहरूसँग यदि बाजिएका चाहिँ प्रावधानहरू छन् भने तिनलाई संशोधन गर्नलाई चाहिँ फेरि उपयुक्त प्रक्रिया हामी अप्नाउनको लागि सरकारलाई हामी अनुरोध गर्छौँ निजी क्षेत्रहरूका व्यक्ति सरकारवालाहरू यहाँ नआइकन हुने कामहरूलाई आयोगले कसरी त्यसलाई सम्पादन गर्छ उपकरण भन्छौँ हामी नियमनकारी उपकरणहरू बनाउँदाखेरि नै हामीले अब हामीले चाहिँ के गर्छौँ भने त्यो
यति दिनभित्र कसैले मेरो निवेदन यो आज हालेको छ भने उसलाई थाहा हुन्छ कि मेरो यति दिनभित्र चाहिँ यसको निर्णय भइसकेको हुन्छ होइन, त्यस कारण त्यो चाहिँ टाइम बाउन्ड हाम्रो चाहिँ निर्णय प्रक्रिया र अर्को एउटा पाटो चाहिँ सिटिजन चार्टर्ड होइन, सार्वजनिक संस्थाहरूमा अहिले यहाँ हामीले चाहिँ म त हिजो हेरेँ हाम्रो चाहिँ सिटिजन चार्टर कहाँ छ भनेर भन्दाखेरि हामीले भेटेनौँ, त्यस कारणले चाहिँ सर्वसाधारणलाई सबैलाई थाहा हुने गरी एउटा चाहिँ नागरिक बडापत्र होइन आयोगले दिने सेवाको बारेमा तोकिएको जिम्मेवार व्यक्तिको बारेमा होइन आवश्यक कागजपत्रको चाहिँ जानकारीको बारेमा हामी एउटा चाहिँ नागरिक बडापत्र निकट भविष्यमा एक दुई चार दिनभित्रै हामी चाहिँ राख्छौँ र त्यो वेबसाइटमा पनि राख्छौँ हाम्रो यहाँ तल उसमा पनि राख्छौँ र सबै चाहिँ सरकारवालाहरूले थाहा पाउने गरी होइन यो चाहिँ आयोगले गर्ने कामहरूमा आम अध्यक्षको मात्रै सदस्यको मात्रै सचिवको मात्रै कर्मचारीको मात्रै होइन कि आम सरकारवालाहरूले बुझ्ने गरी उहाँहरूलाई चाहिँ त्यो इन्फर्मेसन हामी दिन्छौँ र साथसाथै केही उहाँहरूको कमेन्ट छ गुनासो छ भने पनि त्यो पनि हामी टु वे मेकानिजम हामी बनाउँछौँ होइन, त्यस पछाडि त्यसले चाहिँ जवाफदेही बनाउँछ आयोगलाई। आजसम्म विद्युत उत्पादन वितरण र बजारको हिसाब पनि जिम्मेवारी लिएको नेपाल विद्युत प्राधिकरण छ र त्यहाँमाथि अब एउटा नियमनकारी निकायको रूपमा आयोग आएको छ। अब यो आयोग र विद्युत प्राधिकरण एकदमै जोडिएर अथवा समन्वय गरेर काम गर्नुपर्ने स्थिति हो, तर कतिपय अवस्थामा एकअर्काका विरोधी अन्तर्विरोधी जस्तो पनि देखिन्छ। यी पाटोमा पनि आयोगले प्राधिकरणलाई कसरी नियमन गर्छ कि भन्दा आयोगले त नियमन नै गर्ने हो। संसारभरिको प्र्याक्टिस के हो भने यो सेवा प्रदायकहरू अगाडि आउँछन्। सेवा जस्तो हाम्रै नेपालमा पनि हेर्नु भने विद्युतको सेवा दिने विद्युत प्राधिकरण 41-42 सालदेखि आयो, दूरसञ्चार संस्थान होइन, त्यो वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्कहरू, नेपाल एयरलाइन्स, यो चिजहरू चाहिँ राज्यले सुरुवातमा ल्याउँछ। यो संसारभरिकै प्र्याक्टिस हो। यसलाई चाहिँ थ्योरिटिकली भन्दाखेरि हाम्रो स्ट्यान्डर्ड टेक्स्ट बुक मोडलमा सेवा प्रदायकहरू अगाडि आउँछन्, त्यस पछाडि ती आइसके पछाडि नियमनकारी निकाय आउँछ। जब पछाडि पछाडि नियमनकारी निकाय आइसके पछाडि त्यो रिफर्ममा चाहिँ अनि सेवा प्रदायक पनि कर्पोरेटाइज हुँदै जान्छ। अहिले जसरी हामी नेपाल विद्युत प्राधिकरण उत्पादन प्रसारण व्यापारमा फङ्सन चाहिँ सेपरेसन गर्दैछौँ, त्यो कर्पोरेटाइजेसनको एउटा राम्रो नमुना हो भन्छु मैले। त्यस कारण यो चिज रेगुलेटर पछि आउने नै हो। त्यस कारण कुनै यसमा हाम्रो अहिले चाहिँ हाम्रोको विद्युत क्षेत्र एकदम सही डिरेक्सनमा गएको छ भनेर मैले भन्न सक्छु होइन, संस्थागत चाहिँ तपाईँको रिफर्मको पावर सेक्टर रिफर्मको हिसाबले। अब त्यो गरिरहँदाखेरि नियामक निकाय सानो नै हो, लिन थिनै भन्छु, तर प्रोफेसनल र क्रेडिबल हुनुपर्छ र हामीले संस्था चाहिँ अनुमति प्राप्त व्यक्ति वा संस्थालाई नियमन गर्ने हो। त्यो नियमन गर्ने भनेको चाहिँ सर्टेन प्रोसेसबाट जाने हो। प्रोसेसमा भनेको चाहिँ के हो भने सेवा प्रदायकले विद्युतको गुणस्तरीय सेवा दिनुपर्छ होइन, विद्युतलाई चाहिँ तपाईँको चाहिँ नियमित सेवा दिनुपर्छ, यो एफोर्डेबल चाहिँ विद्युत दिनुपर्छ भनेर त्यो सेवा प्रदायकको पनि मुटु छ र रेगुलेटरले चाहिँ त्यो तिमीले भनेको चिजलाई चाहिँ हामी हो कि होइन भनेर भेरिफाई गरिदिने र भएन भनेदेखि तिमीलाई सुधारका यो पाटो हो भनेर उहाँहरूलाई चाहिँ भन्ने र त्यो भनिरहँदाखेरि हामी आफै पनि अलिकति चाहिँ सक्षम हुनुपर्ने, हामीले आफैले पनि तपाईँको चाहिँ यो प्रोएक्टिभ भनौँ न रूपमा चाहिँ कन्सल्टेसनहरूमा बढाउनु पर्ने होइन, किन नयाँ संस्थाहरूलाई चाहिँ तपाईँको चाहिँ अलिक यो संस्थागत हुनलाई टाइम लाग्छ, त्यसो भएको हुनाले स्रोत साधनले पूर्ण हुँदैन होइन, त्यसमा स्रोतमा चाहिँ तपाईँको एउटा चाहिँ फाइनेन्सियल स्रोत भयो होइन, यो मानव स्रोतको एउटा महत्त्वपूर्ण कुरो भयो, त्यस पछाडि चाहिँ फिजिकल यो भौतिक स्रोत होइन, हाम्रो अफिस यो यहाँ आउने स्रोतको कुरा भयो, त्यसको साथसाथै हाम्रो बिजनेस होइन, हाम्रो चाहिँ यो स्ट्राटेजिक अर्गनाइजेसन डेभलपमेन्टको प्लान कस्तो, यो तीन चारवटा चिजले चाहिँ हामी त्यसमा चाहिँ बिस्तारै हामीले चाहिँ मैले अघि पनि भन्दै थिएँ लाइट ह्यान्डेड हामीले एकैचोटि फुल फ्लेजेड हार्ड ह्यान्डेड रेगुलेसन गऱ्यो भनेदेखि त्यो रेगुलेटरी सक आउँछ त्यो सम्भव पनि हुँदैन, त्यस कारणले हामीले सिक्दै होइन अनि हामी चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्दै जाने र नियमनकारी निकायले चाहिँ एकदमै ठुला एकदमै स्टाब्लिस संस्थाहरूलाई पनि हामीले चाहिँ उहाँहरूसँग चाहिँ नियमनको इन्स्ट्रुमेन्टद्वारा हामी नियमन गर्छौँ। लामो समयदेखि टङ र डेडिकेटेड लाइनको विवाद दुवै छ, अब अहिले नयाँ आयोग आइसकेपछि यसले अलिकति त्यसमा भूमिका खेलेर यसलाई निकास दिनपट्टि भूमिका खेल्न सक्छ कि सक्दैन? होइन, अब यो त मन्त्री परिषदले स्थापना गरेको आयोगले मलाई लाग्छ त्यो त निरूपण गरिसक्यो जस्तो लाग्छ। अब आयोगमा फेरि आयोग त्यसमा चाहिँ संलग्न हुनुपर्छ जस्तो मलाई लाग्दैन। विद्युत उत्पादन पर्याप्त छ, हामी निर्यात पनि गर्छौँ, बर्खामा खेरा पनि फालिरहेका छौँ, तर उपभोक्ताले महँगो बिजुलीको महसुल तिर्नु परिरहेको छ कि, लोड सेडिङ हटेको पनि हामी 10 वर्षौँ भयो,
यो पाटोलाई कसरी नियमन गर्छ आयोगले? उपभोक्ताले नियमित भरपर्दो र तपाईँको चाहिँ किफायती बिजुलीको त्यो एक हिसाबले अधिकार पनि हो, त्यो चाहिँ पाउनु जरुरी छ। अब त्यो चाहिँ दुईवटा पार्ट हो, मैले एकदमै रिलायबल 24/7 को होइन तोकिएको भोल्टेजको फ्रिक्वेन्सीको बिजुली मलाई पाउनलाई अब त्यहाँ चाहिँ सेवा प्रदायकले एकदमै धेरै ठुलो लगानी पनि गर्नुपर्छ, त्यो स्वाभाविकै छ। सेवा प्रदायकको लागत होइन त्यहाँ चाहिँ हामीले प्रुडेन्टली भेरिफिकेसन गर्ने भने त्यही हो, उहाँहरूको कस्ट अफ सर्भिस। एक युनिट बिजुलीको अहिले हामीले हेर्दाखेरि 9 रुपियाँ मलाई लाग्छ 40 पैसा जतिको, तपाईँको चाहिँ 9 रुपियाँ 40 पैसा जस्तो लाग्छ अथवा 9 रुपियाँ 70 पैसा 12-13 रुपियाँ होइन, म भन्दैछु त्यो चाहिँ कस्ट अफ सार यो एक युनिट बिजुली उपभोक्ताका पुग्नलाई नेपाल विद्युत प्राधिकरणले झन्नै 9 रुपियाँ 70 पैसा अथवा 9 रुपियाँ 40 पैसाको उहाँहरूको हिसाब छ होइन। अब त्यो चिज चाहिँ प्रुडेन्टली हामीले भेरिफाई गर्नुपर्ने नियमनकारी निकायको मुख्य दायित्व हो, र त्यो चिज एभरेजमा भने अब त्यो एभरेज 9 रुपियाँ 40 पैसालाई चाहिँ हामीले 20 युनिटसम्मको उपभोक्तालाई फ्री भन्यौँ होइन, ठुलो एमाउन्ट त्यहाँ गयो। त्यसै गरी त्योभन्दा त्यसै गरी चाहिँ हाम्रो चाहिँ झन्डै भनौँ न 11.5 रुपियाँसम्मको हाम्रो स्ल्याब छ जस्तो लाग्छ मलाई त्यसमा, अनि यो औद्योगिक वर्गबाट चाहिँ हामी अलि धेरै उठाउँछौँ होइन लागतभन्दा, त्यहाँ उपभोक्ताबाट चाहिँ उठाएको चाहिँ रिकभर हुँदैन, त्यसलाई चाहिँ हामीले क्रस सब्सिडाइज गरेर ब्यालेन्स गराएको छौँ। त्यसो भएको हुनाले चाहिँ विद्युत प्राधिकरणको वित्तीय अवस्थामा चाहिँ खलबल धेरै नपरेको कारण त्यो हो। यहाँलाई मैले यहीँनिर एउटा प्रश्न जोड्छु कि जस्तो संसारमा जति जति बढी विद्युत खपत गर्दै गयो ट्यारिफ त्यति त्यति सस्तो हुँदै जान्छ, त नेपालमा विडम्बना के छ भन्दा जति बढी खपत गर्यो त्यति बढी तिर्नु पर्छ। यो चिज चाहिँ हाम्रो महसुलको नीतिबाट ट्यारिफको नीति हामीले चाहिँ निकाल्नुपर्छ, त्यो चाहिँ लगभग सरकारको नीति नै हो, तर अब हामी अब यहाँभित्र पनि आयोगले पनि एउटा प्रोएक्टिभ भएर ट्यारिफको चाहिँ एउटा इस्यु पेपर ट्यारिफको चाहिँ डिस्कसन पेपर ल्याउँछ, र यसमा म अहिले चाहिँ हाम्रो प्रोग्रेसिभ ट्यारिफ छ। प्रोग्रेसिभ ट्यारिफ भनेको चाहिँ जति तपाईँले धेरै खपत गर्यो चाहिँ महँगो बिजुली जाने। अब हाम्रो आइडिया चाहिँ हामी मैले अस्ति त प्रस्तावमा पनि भनेको थियौँ हामीलाई चाहिँ प्रोग्रेसिभ र रिग्रेसिभ त्यो दुइटालाई चाहिँ मिक्स गर्ने। सुरुमा चाहिँ अहिले 11 रुपियाँ 50 पैसासम्म छ म्याक्सिमम् हाम्रो ट्यारिफ छ होइन, भनौँ न 350 युनिट गऱ्यो भनेदेखि चाहिँ अब 10 रुपियाँ जति गरिदियो भने त्यो चाहिँ घट्यो होइन, त्यस कारणले 10 रुपियाँ गर्न सक्दा मान्छेको इन्ट्रेस्ट चाहिँ त्यो चाहिँ खपत बढाउन हुन्छ, त्यस कारण त्यो दुइटा चिज चाहिँ हामीले हेर्नुपर्छ। फेरि अर्को एउटा स्टडी चाहिँ हामीले कतिको चाहिँ हाम्रो प्राइसमा तलमाथि हुँदाखेरि खपतमा कति नर्मल सिद्धान्तले चाहिँ त्यो चाहिँ खपत के प्राइस घट्दाखेरि खपत बढ्छ भन्ने स्वाभाविकै हो, तर त्यो चाहिँ हाम्रो यो चाहिँ फेरि अलिकति इनइलास्टिक टाइपको चाहिँ डिमान्ड हो बिजुली भनेको चाहिँ होइन, त्यसलाई चाहिँ इलास्टिकमा हामीले चाहिँ ढाल्नुपर्छ। भन्नु खोजेको चाहिँ हामीलाई न्यूनतम चाहिनको लागि चाहिँ हामी एउटा कस्ट जति भए पनि तिर्छौँ, त्यो पुगेपछि हामी चाहिँ त्यो खपत बढाउन लाग्दैनौँ होइन, त्यस्तो किसिमको चाहिँ एउटा हाइपोथेसिस पनि छ। त्यस कारणले त्यसलाई चाहिँ त्यो इलास्टिकमा कसरी कन्भर्ट गर्ने र त्यो इलास्टिक डिमान्डमा बढाउनुको लागि चाहिँ हामीले विभिन्न होइन इन्ट्रोड्युस गर्न सक्छौँ टाइम अफ डे, तर हाम्रो फोकस चाहिँ एटलिस्ट होइन 15 एम्पियर अथवा 30 एम्पियरभन्दा माथिका ग्राहकहरूलाई चाहिँ यदि हामीले टिओडी इन्ट्रोड्युस गराउन सक्यौँ भने, अथवा हामीले अहिले भएका स्ल्याबमा चाहिँ अहिले 6 स्ल्याब छ जस्तो लाग्छ, त्यो स्ल्याबमा चाहिँ पहिला 9 थियो त्यहाँबाट 6 स्ल्याब आयो, त्यो स्ल्याब अझै सिम्पल गरेर होइन एउटा चाहिँ पोवरकोलाई चाहिँ एउटा होइन मिडल क्लासको लागि एउटा अनि अलिकति हायर अप्पर के अरे मिडल क्लासको लागि एउटा र अप्पर त्यो त्यस्तो किसिमको पनि हामी स्ल्याब बनाएर अनि हामीले हेर्ने, तर त्यो हेरिँदाखेरि ग्रेजुअल हाम्रो मुभ हुनुपर्छ होइन। 81 हामीले त्यो चेन्ज ल्यायौँ अथवा हामीले सर्टेन एरियामा पाइलटिङ गराएर त्यसको चाहिँ रिजल्टको आधारमा 1-2 वर्षको रिजल्टको आधारमा अपस्केल गर्न सक्छौँ, त्यो चिज चाहिँ त्यो इनोभेसन त्यो इन्ट्रोड्युस गर्न चाहिँ आयोगले गर्ने हो। अर्को चाहिँ ठुला स्टोरेज हाइड्रो पावर प्रोजेक्टहरू अलिकति महँगा पनि छन्, तिनीहरूलाई चाहिँ क्यापासिटी र एनर्जीको दुईवटा होइन, एउटा चाहिँ तपाईँको निश्चित लोन तिर्ने त्यो फिक्स कस्ट भयो त्यसको लागि एउटा रेट, त्यसै एनर्जीको लागि अर्को रेट गराएर ठुला प्रोजेक्टहरूको पनि हामी पिपिएमा अलि हामीले चाहिँ रियालिस्टिक हुनसक्यो भनेदेखि होइन आयोजनाहरू चाहिँ, नत्र स्टोरेज प्रोजेक्टहरू चाहिँ नआउनु पनि सक्छन् किनभने यिनीहरू महँगा हुन्छन् र त्यस्तो चाहिँ आयोजनाहरूको चाहिँ विकासको लागि पनि आयोगले उपभोक्तालाई न्याय होला हो त्यस्तो डिरेक्सनमा जान्छौँ हामी। नियमन आयोगले गर्नुपर्ने क्या, अब नियमन सँगसँगै यो बजारको आन्तरिक र बाह्य विस्तारको कुरा पनि छ, त्योभन्दा अगाडि ग्रिड कोड यदि तयार भइरहेको अवस्था यसलाई हामी कसरी कहिलेदेखि कार्यान्वयनमा लैजान्छौँ, किन आन्तरिक र बाह्य बजार विस्तारसँगै यसको कनेक्सन जोडिएको छ? मलाई लाग्छ नेपाल विद्युत प्राधिकरणको आफ्नो लामो इतिहास पनि छ, त्यसै गरी हामी चाहिँ हाम्रा संरचनाहरू विशेष गरी चाहिँ पूर्वाधारहरू प्रसारणका पूर्वाधारहरू सबस्टेसनका पूर्वाधारहरू होइन यी पूर्वाधारहरू चाहिँ हाम्रो चाहिँ रिजनल हामी रिजनल मार्केटमा जाने
क्रस बोर्डरमा हामी ट्रेडमा जाने भएको हुनाले हाम्रा संयन्त्रहरू चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको हुनुपर्छ, एउटा नम्बर वान। र अर्को कुरो चाहिँ बजार भन्ना साथ बजारमा चाहिँ तपाईँको उपभोग के अरे किन्ने र बेच्नेहरू चाहिँ को बिचको प्रतिस्पर्धा हुनुपर्छ बजार। हामीले त्यतिकै एउटा अब त्यसो भएको हुनाले त्यहाँ किन्न पनि अलि धेरै चाहिँ सहभागीहरू हुनु पऱ्यो, बेच्ने पनि अलि धेरै सहभागी हुनु पऱ्यो। त्यसको लागि चाहिँ प्रसारण लाइन, अहिलेको प्रसारण लाइन भनेको चाहिँ राष्ट्रिय राजमार्ग जस्तो हो। यो प्यारलल प्रसारण लाइनहरू चाहिँ इकोनोमिक स्केलको कारणले के अरे इकोनोमिक्सको कारणले चाहिँ त्यो फिजिबल हुन सक्दैन। त्यसको भएकोले हामीले के भन्छौँ भने यो संसारभरि नै यो नेटवर्क बिजनेस चाहिँ नेचुरल मोनोपोली भन्छौँ। तर नेचुरल मोनोपोलीमा हामीले चाहिँ प्रतिस्पर्धी वातावरण बनाउने भनेको नि खुला पहुँचै दिने हो, होइन? त्यो बाटोमा चाहिँ उपभोक्तालाई निजी गाडी, सरकारी गाडी, एम्बुलेन्स सबै हिँड्न दिने हो। त्यस्तै हिँड्ने चाहिँ हाम्रो ट्रान्समिसनको नेटवर्कमा पनि उपभोक्ताहरूलाई होइन, त्यसका चाहिँ के अरे पावर उत्पादकहरूलाई, ट्रेडरलाई होइन, इभन बाहिरलाई पनि हामी त्यो एक्सेस दिने वातावरण बनाउने हो। त्यो एक्सेस दिने वातावरण चाहिँ मलाई लाग्छ अहिले चाहिँ ग्रिड कोड आइसकेका पनि छ जस्तो लाग्छ। अब निकट भविष्यमा हाम्रो पहिलो प्रयास चाहिँ यद्यपि कानुनी हर्डलहरू छन् भन्ने कुरो अलिअलि छ, तर हाम्रो प्रयास चाहिँ के हुन्छ भने नियमनकारी निकायले खुला पहुँचको नेपाल सरकारको हाम्रो चाहिँ मन्त्रालयले पनि एउटा मार्गदर्शन दिएको छ यो खुला पहुँचको लागि। त्यो मार्गदर्शनको आधारमा हामी एउटा खुला पहुँचको निर्देशिका चाँडै नै होइन यो सर्वसाधारणको चाहिँ विशेष गरी सरकारवालाहरूको फिडब्याकलाई हामी बाहिर ल्याउँदैछौँ। त्यो ल्याइसकेपछि अनि फेरि सरकारवालाहरूको फिडब्याक, मन्त्रालयको फिडब्याक, प्राधिकरणको, उपभोक्ताको, सबैको उत्पादकको सबैको फिडब्याकको आधारमा हामीले त्यसलाई चाहिँ फाइनल डकुमेन्ट जारी पनि गर्छौँ। र यसलाई चाहिँ एउटा हामी भनौँ न निजी क्षेत्र चाहिँ प्रसारणमा आउने एउटा खुड्किलोको रूपमा हामी अगाडि बढाउँछौँ। अहिले भर्खरै पार्लियामेन्टमा भएको नयाँ विद्युत ऐनको मस्यौदा छ, त्यो अझै बाहिर आइसकेका छैन। यो आइसकेपछि उत्पादन, प्रसारण र व्यापारका क्षेत्रहरूमा आयोगले खेल्नुपर्ने भूमिका र त्यसको तयारीको खाकामा यहाँले नयाँ पदाधिकारी आइसकेपछि त्यसमा कसरी काम गर्छ? यो आयोगले गर्ने काम चाहिँ नियमनै हो, हामी सहजीकरणमा हामी लाग्दैनौँ। त्यस कारणले त्यो कुरामा हामी प्रष्ट छौँ, किनभने विद्युत विकास विभाग अथवा मन्त्रालय अरूले गर्ने काममा आयोगले हस्तक्षेप गर्दैन, त्यो डुप्लिकेसन पनि हुँदैन। हाम्रो काम नियमनै हो, त्यो नियमन उत्पादनमा हुन्छ, प्रसारणमा हुन्छ, व्यापारमा हुन्छ, वितरणमा हुन्छ। त्यो नियमन गर्दाखेरि चाहिँ हामीले आर्थिक नियमन गर्छौँ होइन, त्यसपछि प्राविधिक नियमन गर्छौँ, त्यसपछि विवाद समाधानको उपाय गर्छौँ र संस्थागत सुशासनको पनि हामीले चाहिँ संस्थागत नियमन पनि गर्छौँ। र त्यो गरिरहँदाखेरि हामीलाई अलिकति भनौँ न त्यो हाम्रो पूर्वाधार, हाम्रो पूर्वाधार भनेको हामीले हाम्रो चाहिँ तपाईँको डकुमेन्ट नियमनकारी इन्स्ट्रुमेन्टहरू चाहिँ उपकरणहरू बनाइसकेपछि त्यो उपकरणहरू बनाउँदाखेरि हामीले प्रशस्त छलफल गर्छौँ र जब हामी त्यो उपकरणहरू बनाउँछौँ, बनाइसकेपछि त्यो लागू गर्नको लागि चाहिँ हामी चाहिँ तपाईँको फेरि लाग्छौँ। त्यो लाग्दाखेरि फेरि चाहिँ विद्युतको विद्युत ऐन नीतिहरूलाई अनुसरण गरेर नै हामी त्यसमा जान्छौँ। आयोगभन्दा बाहिर पनि विद्युत क्षेत्रको एउटा ठुलो मानव पुँजी छ, त्यो क्यापिटल छ, यो बौद्धिक इन्टेलेक्चुअल प्रोपर्टी भनौँ त्यसलाई, त्यसलाई सदुपयोग गर्ने कुराहरू यहाँले पटक पटक दोहोऱ्याउनु भएको छ। कस्तो खालको संयन्त्र बनाएर जानु छ यसमा, यो कसरी उहाँहरूलाई एउटा सल्लाह ऐन अनुसारको एउटा सल्लाहकार समिति अथवा के पनि छ बनाउने हो कि कसरी जाने? आयोगले विशेषज्ञहरूको चाहिँ सेवा लिन सक्छ भन्ने एउटा नम्बर भन्छ। आयोगले अर्को चाहिँ तपाईँको चाहिँ सेक्टरल कमिटीहरू बनाउन सक्छ भन्ने छ होइन, एउटा दुईवटा चाहिँ हाम्रो आयोगको संस्थागत धारबाट पनि हामी चाहिँ तपाईँको उहाँहरूको चाहिँ नलेजलाई हामी तपाईँको चाहिँ प्रोक्योर गर्न सक्छौँ, सेवा लिन सक्छौँ, नम्बर वान। नम्बर टू चाहिँ यहाँ चाहिँ हामीलाई भनौँ न माया गर्ने दात्री सरकार, नेपाल सरकारसँग सम्झौता गरेर आएका, अर्थ मन्त्रालयसँग स्वीकृत भएर आएका दात्री संस्थाहरूले पनि यो आयोगको क्षमता अभिवृद्धिको लागि, आयोगको संस्थागत विकासको लागि सहयोग गर्नेछ। मैले अघि पनि भने एमसिसी त एउटा पाटो छ, त्यसै गरी एडिबी, एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्क होइन, यो ब्रिटिस बेलायत सरकार लगायतका संस्थाहरूले चाहिँ आयोगको क्षमताहरू सहयोग गर्ने भनेको छ। त्यस्तो अवस्थामा चाहिँ मैले उहाँहरू मार्फत पनि होइन हाम्रो लोकल नलेजलाई चाहिँ हामी लिन चाहन्छौँ। युएसआइडीको त हामीसँग अहिले कार्यक्रमै पनि छ, ऊर्जा नेपाल, अर्को एउटा सानो कम्पोनेन्ट छ हाम्रो आयोगलाई चाहिँ तपाईँको चाहिँ टेक्निकल असिस्टेन्स दिएको डिपार्टमेन्ट अफ स्टेटको, त्यस कारण उहाँहरू मार्फत चाहिँ हामी त्यो पुँजी, हाम्रो हामीभन्दा बाहिर रहेको पुँजीलाई हामी यहाँ चाहिँ यो आयोगको स्ट्रेन्थनको लागि उपयोग गर्छौँ। यहाँ चाहिँ भर्खरै आउनु भएको छ, बल्ल दुई तिन दिन भएको छ मात्रै भएको छ, अब यहाँको 5 वर्ष कार्यकाल सकेर
बाहिरिँदै गर्दाखेरि यो आयोगलाई नीति निर्मातादेखि यो क्षेत्रका सरकारवालाहरू उपभोक्ताले कस्तो आयोग पाउलान्? एक शब्दमा भन्दाखेरि यो चाहिँ एउटा भनौँ न एमिनियन्स एउटा क्रेडिबल आयोग होइन विश्वसनीय चाहिँ नियामक निकाय विद्युत क्षेत्रमा आयो भन्ने त्यो मानक मैले भने नेपालमा यो 5 वर्षभित्र यो एउटा विश्वसनीय चाहिँ आयोग विद्युतको विद्युत नियमन आयोग छ भन्ने कुराको मानक म स्थापना गर्न म होइन हामी मैले म भने हामी यो आयोग अहिलेको नयाँ आयोगले चाहिँ हामी अबको 5 वर्षभित्र हामीले छोडेर जाने बेलामा जसरी मैले हामीले चाहिँ यो हिजो एउटा बेसलाइन हामीलाई भनौँ न छ अहिलेको 5 वर्षको बेसलाइन छ त्यो 5 वर्ष पछाडिको अर्को 5 वर्षमा चाहिँ यो एउटा विश्वसनीय संस्था हो रह्यो है यो चाहिँ एकदमै चाहिँ विद्युत क्षेत्रको एउटा नमुना उत्कृष्ट संस्थाको रूपमा स्थापन स्थापित भयो र गर्व गर्ने संस्थाको रूपमा रहनेछ भन्ने एउटा विश्वास म हामी दिन चाहन्छु र त्यसको नेतृत्व मैले लिन्छु तर यो होल क्रेडिट चाहिँ फेरि हाम्रो सबै टिमलाई दिन चाहन्छु म व्यक्ति चाहिँ त्यसमा चाहिँ गौड हो भन्छु। हुन्छ, आजको संवादमा यहाँले आफ्नो महत्त्वपूर्ण समय दिएर सरिक भइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र यहाँको 5 वर्षीय कार्यकाल पूर्ण रूपमा सफल रहोस् शुभकामना है। हस्, नमस्कार। हस्, धन्यवाद लक्ष्मणजी यो अवसर दिनुभएकोमा।